हेलो साथीहरु, के छ हाल खबर? साथीहरु, तपाईले यहाँ देख्नु भएको छ यस्तो खालको स्पाइरल फोटो एक क्लिकमै हामीले कसरी बनाउन सकिन्छ। यो एप्लिकेसनबाट तपाईले यस्तो खालको स्पाइरल फोटो एक क्लिकमै बनाउन सक्नुहुनेछ। यो मात्रै हैन, तपाईले थुप्रै किसिमको फिचरहरु पाउन सक्नुहुन्छ। डिजाइनको फोटो चाहिँ यो एप्लिकेसनबाट तपाईले एडिट गर्न सक्नुहुन्छ। साथीहरु, यदि तपाई पहिलो चोटी मेरो च्यानलमा आइपुग्नु भएको छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नु होला, छेउमा आएको बेल घण्टीलाई पनि अल अन गर्नु होला। साथीहरु, अब हामी भिडियो सुरु गर्छौं। साथीहरु, अहिले हामी यो एप्लिकेसन भित्र छौं। यो एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईले चाहिँ यहाँ स्पाइरल अप्सनमा जानु होला। यसमा क्लिक गर्ने बित्तिकै हाम्रो फोटो देख्न सक्नुहुन्छ। तपाईले हाम्रो फाइल म्यानेजरमा आइपुग्छ। यहाँबाट तपाईले जुन फोटो तपाईले एडिट गर्नु छ त्यो फोटोलाई यहाँबाट चुज गर्नु होला। मैले यसलाई चुज गरे, यो फोटोलाई। अब हाम्रो यहाँ फोटो देख्न सकिन्छ। तपाईले यहाँ चाहिँ पहिलो अप्सनमा देख्न सक्नुहुन्छ ओरिजिनल। त्यसमा तपाईले क्लिक गर्यो भने तपाईको फोटो चाहिँ फुल हुनेछ। त्यसपछि हामीले यहाँ स्केचको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले थुप्रै किसिमको स्केच, यस्तो खालको डिजाइनेबल स्केचहरु बनाउन सक्नुहुन्छ। जस्तै तपाईलाई देखाउनको लागि चाहिँ म यसमा एउटामा क्लिक गर्छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो स्केच यस्तो खालको देखिन्छ। यसलाई चाहिँ हामीले लेफ्ट राइट अप डाउन गर्न सकिन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ स्केचको हैन, यसरी तपाईले मिलाउन सक्नुहुन्छ। यहाँ अर्कोमा म तपाईलाई एउटामा देखाउँछु। यहाँ पनि यस्तो किसिमको छ, यसलाई पनि तपाईले यहाँबाट मिलाउन सक्नुहुन्छ। यदि तपाई यस्तो खालको स्केचमा तपाई रुचि छ भने तपाईँ किसिमको फिचरहरु छ, यिनीहरु सबै तपाईले युज गर्न सक्नुहुन्छ। फिलहाल म चाहिँ यसलाई युज गर्न छैन। यसलाई ब्याक जान्छु। अब तपाईलाई स्पाइरलको अप्सनमा लैजान्छु। यहाँ तपाईले थुप्रै किसिमको स्पाइरलहरु देख्न सक्नुहुन्छ। डिजाइनको स्पाइरलहरु हैन, यिनीहरु सबै तपाईले युज गर्न सक्नुहुन्छ। म फिलहाल तपाईलाई एउटा युज गरेर देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ एक क्लिकमै हाम्रो यस्तो खालको देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईले दायाँ दुईटा अंगुलीको मद्दतले दायाँ बायाँ राखेर मिलाउन पनि सक्नुहुन्छ। के यसलाई कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईले कुन कलरको तपाईलाई मन पर्छ हैन। अब तपाईले अर्को अप्सनमा लैजान्छु। हेर्नु होला, डिजाइनको स्पाइरलहरु छ। मलाई चाहिँ यो ठीक लाग्यो अलिकति हैन। थुप्रै किसिमको स्पाइरलहरु तपाईले यसबाट, यो एप्लिकेसनबाट युज गर्न सक्नुहुन्छ। त्यसपछि अर्को देख्न सक्नुहुन्छ सेटिङमा गएर तपाईले के चीजहरु पनि सेटिङ गर्न सक्नुहुन्छ। यो फोटोलाई तपाईले लेफ्ट राइट गर्नु छ भने यसरी यहाँ यो अप्सनमा क्लिक गर्दा मिलाउन सक्नुहुनेछ सेटिङको अप्सनमा। र त्यसपछि अर्को अप्सन यहाँ देख्न सक्नुहुन्छ स्टिकरको बिरालो, कुकुरहरुको नाक, मुख, कानहरु छ हैन। यो चाहिँ मैले प्राय केटीहरुले चाहिँ युज गरेको देखिन्छ। यदि म गलत पनि हुन सक्छु, जसले पनि युज गर्न सकिन्छ, त्यो रुचि राख्नेहरुले चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। ओके, अर्को अप्सनमा चाहिँ यहाँ तपाईले ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। यसलाई पनि तपाईले युज गर्न सक्नुहुन्छ। र फेरि त्यसपछि चाहिँ यहाँ क्रपको अप्सन देख्न सक्नुहुन्छ। क्रप पनि गर्न सक्नुहुन्छ। तपाईले इन्स्टाग्रामको लागि, फेसबुकको लागि, युट्युबको लागि हैन, कभर फोटो यिनीहरुलाई तपाईले युज गर्न सक्नुहुन्छ यो क्रपको मद्दतले। फिलहाल चाहिँ म गर्दिन। र त्यसपछि यहाँ तपाईले ब्लरको अप्सन देख्न सक्नुहुन्छ। कुनै चीज तपाईले ब्लर गर्नु छ भने ब्लर पनि गर्न सक्नुहुन्छ। त्यसपछि फेरि अर्को तपाईले देख्न सक्नुहुन्छ फ्ल्याक्सको अप्सन। यहाँ चाहिँ तपाईले कलरहरु चेन्ज गर्न सक्नुहुन्छ। एउटा इफेक्ट जस्तै हो, आफ्नो फोटोमा युज गर्न सक्नुहुन्छ यिनीहरु। म चाहिँ गर्दिन। र यहाँ फेरि टेक्स्ट पनि राख्न सक्नुहुन्छ। तपाईले टेक्स्ट लेखेर यहाँ फोटो माथि पनि लगाउन सक्नुहुन्छ। अर्को अप्सन चाहिँ लास्टमा चाहिँ यहाँ फिल्टरको अप्सन छ। तपाईले फिल्टर पनि युज गर्न सक्नुहुन्छ। आफ्नो फोटोलाई तपाईले कलर दिन सक्नुहुन्छ। यसलाई हामीले लाइट दिन सक्नुहुन्छ, कम गर्न सक्नुहुन्छ हैन। यो हिसाबले तपाईले यो फिल्टर चाहिँ युज गर्न सक्नुहुन्छ। के यहाँ फिल्टरहरु पनि थुप्रै किसिमको फिल्टरहरु छ। हेर्नुस्, तपाईले जुन मन पर्छ त्यो हिसाबले तपाईले चाहिँ युज गर्नु होला। यदि तपाईले यो एप्लिकेसन डाउनलोड गर्नुभयो भने। अब म तपाईलाई एउटा फोटोलाई यहाँ स्पाइरल राखेर एउटा सेभ गरेर देखाउँछु हैन। यसलाई टक्क यसरी मिलायो र त्यसपछि तपाईले सेभ गर्न सक्नुहुन्छ। यो सेभको अप्सनमा क्लिक गरेर यो अप्सनमा तपाईले क्लिक गरेर आफ्नो फोटोलाई सेभ गर्न सक्नुहुन्छ। सरी साथीहरु, यो एप्लिकेसनको नाम चाहिँ भन्न भुलिरहेको रहेछ। यसलाई चाहिँ तपाईले प्ले स्टोरमा गएर सर्च गर्न सक्नुहुन्छ। नो क्रप टाइप गरेर सर्च गर्यो भने यो एप्लिकेसन देख्न सक्नुहुन्छ। अथवा मैले डिस्क्रिप्सनमा लिंक दिएको छ, त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। हस्त साथीहरु, आजलाई यति नै। भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला। खुसी रहने गर्नु साथीहरु। अर्को भिडियोमा फेरि भेटौँला।